जीवन सिकाई हो, सिक्ने हो, गल्ती हुन्छ, लडिन्छ, तर हार मान्नु हुँदैन। यदि यो भिडियो हेर्नु हुँदैछ भने म हजुरलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, र त्यो रिक्वेस्ट हो हजुरको यो भिडियोमा समर्थता। अरू अनावश्यक कुरा गरेर म हजुरको टाइम वेस्ट गर्न चाहन्न, त्यसैले म मेन टपिकमा आउनेछु। कन्स्ट्रक्सन गर्नको लागि विभिन्न स्टेप्सहरू हुन्छन्, त्यसैले मैले यो भिडियोलाई सो अनुसार वर्गीकरण गरेको छु। तपाईँको सजिलोको लागि भनेर तिनीहरूको नाम र कुन टाइममा ती स्टेप्सहरू छन् भन्ने कुरा यो भिडियोको डिस्क्रिप्सनमा स्पष्ट देखाइएको छ। हाम्रो क्वेसन छ, कन्स्ट्रक्ट अ ट्राइङ्गल इक्वल टु द एरिया अफ क्वाड्रिलेटरल एमएनओपी having NO equal to OP equal to 5.5 cm and PM equal to MN equal to 4.5 cm and angle MNO equal to 75 degree. यो क्वेसनले भनेको के हो त भन्दाखेरि, यहाँ एउटा क्वाड्रिलेटरल दिएको छ, तिनीहरूको मेजरमेन्ट यहाँ सबै दिएको छ, र यो क्वाड्रिलेटरलसँग इक्वल हुने एउटा ट्रायंगल बनाउनु। क्वेसन त यति हो, भनेपछि यहाँबाट क्वाड्रिलेटरल बनाउने पुरै इन्फर्मेसन छँदैछ, त्यसपछि ट्रायंगल बनाउनु पर्ने भयो। ट्रायंगल बनाउन पनि के गर्नुपर्छ होला, यसो आइडिया लगाउन सकिन्छ आफैले। यहाँ म रफली देखाउँदैछु, यो रफमा के गरेको छ भन्दाखेरि एउटा क्वाड्रिलेटरल त बनाइसकेको छ। अब यो क्वाड्रिलेटरलसँग इक्वल हुने ट्रायंगलको लागि चाहिँ मैले एउटा डायगोनल खिचेको छु, एम र ओलाई कनेक्ट गरेर, र यही डायगोनलको प्यारालल हुने लाइन एउटा बनाएको छु, त्यो भनेको एनक्यू। एनक्यू जुन छ त्यो चाहिँ ठ्याक्क एमओसँग प्यारालल छ। र यहाँनिर के बनाएँ भन्दाखेरि, यो दुईवटा प्यारालल लाइनको बिचमा बनेको यहाँ ट्रायंगल के छ त भन्दाखेरि, अब यहाँ हेर्नुहोस्, एमओलाई बेस लिँदाखेरि कस्तो हुन्छ। एमओलाई बेस लिनु हो भने ट्रायंगल एमओक्यू हो, एउटा ट्रायंगल भयो, अर्को ट्रायंगल भनेको एमओएन। यो दुईवटा ट्रायंगल के छन् त, इक्वल छन्। यो दुईवटा ट्रायंगलको एरिया इक्वल छन्, किनकि हामीले पढेको छौँ थ्योरम, टु ट्रायंगल्स स्ट्यान्डिङ अन सेम बेस एन्ड बिट्विन सेम प्यारालल लाइन आर इक्वल भनेर हामीले पढेको छौँ। यो पढेको आधारमा यिनीहरू के छन् त, एउटै बेसमा छन् र दुईवटा प्यारालल लाइनको बिचमा बनेका छन्। त्यसो हुँदा यिनीहरू इक्वल हुन्छन्। अब यी दुईवटा इक्वल ट्रायंगलमा अर्को ट्रायंगल के थपिदिउँ भने पिएमओ, जुन यहाँ देख्नुभएको छ, यो पिएमओ दुईवटै ट्रायंगलमा एड गर्ने हो भने पनि के भन्ने भयो त, तिनीहरू इक्वल हुने भयो। मैले भन्नु खोजेको ट्रायंगल एमओक्यू प्लस ट्रायंगल पिएमओ इक्वल टु ट्रायंगल एमओएन प्लस ट्रायंगल पिएमओ, यिनीहरू दुईवटा इक्वल भयो। अब फेरि यसबाट के गर्न सकिन्छ भन्दाखेरि, एमओक्यू हो, त्यसपछि अर्को के छ प्लस पिएमओ, पिएमओ भनेको त के बन्यो एउटा, यिनीहरू दुईवटालाई एड गर्ने हो भने के ट्रायंगल बनेको छ, आफै याद गर्नुहोस्। यहाँ हेर्नुहोस् पिएमक्यू बन्छ, फेरि हेर्नुहोस् एमओक्यू प्लस पिएमओ, यसो हुँदा एउटा ट्रायंगल बन्यो भनेको पिएमक्यू ट्रायंगल बनेको छ। अब योसँग के इक्वल हुने भयो, उतापट्टि हेर्नुहोस्, ट्रायंगल एमओएन प्लस ट्रायंगल पिएमओ, यो भनेको त के भयो, हामीले अघि बनाएको क्वाड्रिलेटरल एमएनओपी, तिनीहरूलाई एड गर्दा त्यही आउँछ होइन त। यहाँ हेर्नुहोस् एमओएन यति भयो, अनि पिएमओ भनेपछि त क्वाड्रिलेटरल नै पर्यो। यसो हुँदा हामीलाई चाहिएको ट्रायंगल पिएमक्यू रहेछ। कसो, यसरी हामीले यो क्वाड्रिलेटरलको एरियासँग इक्वल हुने ट्रायंगल कन्स्ट्रक्ट गर्न सक्दो रहेछौँ। भनेपछि अब यसैको आधारमा हामी कन्स्ट्रक्सन बनाउँदैछौँ है त। अब यो कन्स्ट्रक्सन बनाउन केही बेर पनि लाग्ने छैन, किनकि हामीले यो रफली यहाँ हेरिसकेका छौँ, आइडिया ल्याइसकेका छौँ, यो आइडिया अनुसार नै हामी कन्स्ट्रक्सन बनाउँछौँ। अब मैले यो कन्स्ट्रक्सनमा क्वाड्रिलेटरल एमएनओपी बनाउन लाग्दैछु। मैले एमएन लाइन ताने 4.5 सेन्टिमिटर, हामीलाई क्वेसनमा दिएकै आधारमा 4.5 सेन्टिमिटरको एमएन लाइन ताने। एमएन लाइन तानिसकेपछि अब हामीलाई एङ्गल दिएको छ एनमा, एङ्गल एमएन
ओ इक्वल टू 75 डिग्री बने वाने हमी यहाँ एन में 75 डिग्री को एन बट 75 डिग्री को एंगल बना 75 डिग्री को एंगल बनाने का लगी हमला पहिला 60 डिग्री खिच्छौं त्यसपछि 120 डिग्री र यसबाट 90 डिग्री को आर्क पनि बनाउँछौं र 90 डिग्री र 60 डिग्री बाट हामीले काटेर 75 डिग्री को एउटा पॉइंट बनाइसक्यौं। अब एन बाट त्यो पॉइंट हुँदै लाइन ड्र गरेका छौं, लाइन अलिकति लामो नै ड्र गर्नु होला किनकि हामीलाई अब त्यसपछि अर्को मेजरमेंट देख्छ NO NO इक्वल टू 5.5 सेंटीमीटर देख्छ भनेपछि हामी स्केल को मददले 5.5 सेंटीमीटर को आर्क मेजर लिन्छौं। त्यसपछि N मा कम्पास को बेस राखेर एउटा पॉइंट यो लाइन तिर काट दिन्छौं र यो काटेको पॉइंट चाहिँ O भयो। यति गरिसकेपछि अब फेरि त्यही कम्पास लाई नहल्लाइकन काटेको पॉइंट O मा राखेर त्यसलाई अलिकति स्ल्यान्टेड अलिकति तल तल नै यसरी खिच्छौँ किनकि हाम्रो अर्को दिएको छ पिएम 4.5 सेन्टिमिटर कि त्यो 4.5 सेन्टिमिटर भनेको अलि तलै हुन्छ त्यही भएर यसलाई पछि मेट्न नपरोस् भनेर त्यति केयर मेट नगरौँ भनेर अलिकति पहिल्यैबाट सोच बनाएको हो। यसरी प्लानिङ गरेर गर्ने हो भने कन्स्ट्रक्सन निट एन्ड क्लिन हुन्छ। अब ओपी यसरी हामीले बनाइसकेका छौँ, अब फेरि हामीलाई दिएको छ मेजरमेन्ट 4.5 सेन्टिमिटर पिएम इक्वल टू 4.5 सेन्टिमिटर र आर्कको मेजरमेन्ट लिइसकेको छ। अब एमबाट फेरि हामीले अघि काटेको पोइन्ट अथवा आर्कतिर काट्छौँ र त्यहाँ एउटा पोइन्ट बनाउँछौँ, त्यो पोइन्टलाई पी नाम दिन्छौँ। यसरी हाम्रो क्वाड्रिलेटरल पिएम अथवा एमएनओपी बनाइसकेका छौँ। हामीले बनाएको रफ फिगर अनुसार नै अब डायगोनल बनाऊ एम र ओ। मैले एमओलाई जोइन गरिसकेको छु। अब हामीले के गर्छौँ त भन्दाखेरि एम र ओसँग प्यारालल हुने लाइन यतातिर बनाउँदैछौँ। त्यसो हुँदा प्यारालल हुने लाइन बनाउनको लागि हामीलाई एङ्गल एमओएन त्यो एङ्गलसँग इक्वल हुने एङ्गल बनाउनु पर्ने हुन्छ। ओएन यता हामी नेम दिन्छौँ क्यू, एन ओएन क्यू पनि एङ्गल एमओएनसँग इक्वल हुनु पर्यो। त्यसको लागि त्यो एङ्गल इक्वल बनाउनुको लागि अब हामी पहिला आर्क लिन्छ आर्क कोर्छौँ, कम्पासको पोइन्ट ओमा राखेर एउटा यस्तो आर्क बनाउनुहोस्। त्यसपछि ठ्याक्कै त्यही पोइन्ट त्यही कम्पास तल एनमा ल्याउनुहोस्, एनबाट फेरि यो छेउबाट यसरी लानुहोस्, यसरी ड्र गरिसक्नुभयो। अब फेरि तपाईँ यो पोइन्ट हामीले अघि बनाएको यो एङ्गल यस्तो आर्कको यो पोइन्टमा आउनुहोस् र यसको मेजरमेन्ट लिनुहोस्, त्यही आर्क मेजरमेन्टलाई ल्याएर अब यो पोइन्टबाट यता काटिदिनुहोस्। अब त्यो काटेको पोइन्टबाट फेरि सिधा लाइन कोर्नुपर्ने हुन्छ, एनदेखि सिधा यसरी कोर्नुहोस्, माथिसम्म नै कोर्नुहोस्। अब फेरि हामी के गर्छौँ भन्दाखेरि माथि जुन पिओ लाइन छ त्यो पिओ लाइनलाई अझ उतासम्म प्रड्युस गर्छौँ, स्ट्रेट ठ्याक्कै त्यसैको स्ट्रेट उतासम्म अझ लान्छौँ प्रड्युस गर्दै। त्यसो हुँदा हाम्रो एउटा पोइन्ट अफ इन्टरसेक्सन यहाँ बनेको छ, यो इन्टरसेक्सन पोइन्ट चाहिँ हाम्रो क्यू भयो होइन। हाम्रो रफ फिगर अनुसार नै यसरी हामीले यहाँनिर ट्रेङ्गल बनाउँदैछौँ भनेपछि हामीले यो नामलाई क्यू नै दिएको छौँ। अब यति गरिसकेपछि एम र क्यूलाई जोइन गर्नुहोस्, एम र क्यू जोइन भइसकेपछि हाम्रो रिक्वायर्ड ट्रेङ्गल के भयो त, हामीले रफ फिगरबाट पहिला आइडेन्टिफाई गरेको छौँ, हाम्रो रिक्वायर्ड ट्रेङ्गल भयो पिएम क्यू। यो चाहिँ केसँग इक्वल भयो त, क्वाड्रिलेटरल एमएनओपीसँग इक्वल भयो।